साथीहरु यहाँलाई स्वागत छ हाम्रो आफ्नै च्यानल वे टु अर्निङमा। साथीहरुमा आज यस भिडियोमा बिटकोइन अर्निङ साइटको बारेमा कुराकानी छु, जुन साइटबाट हामीले चाहिँ एकदम लार्जेस्ट अमाउन्ट बिटकोइन अर्निङ गर्न सक्नेछौँ। सो साथीहरु साइटमा हामीले कसरी अकाउन्ट क्रिएट गर्ने, कसरी हामीले त्यसमा अर्निङ गर्ने, विथड्र अमाउन्ट के कति रहेको छ सम्पूर्ण जानकारी म तपाईलाई यसै भिडियोमा दिनेछु। सो साथीहरु भिडियोलाई स्किप नगरिकन हेर्दिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन नोटिफिकेसनलाई चाहिँ अन गरिदिनु होला साथीहरु, र साथसाथै यस भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरु। हामी आफ्नै साइटमा कुराकानी गरौँ। साथीहरु डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गर्ने बित्तिकै तपाईहरुको समक्ष यस्तो किसिमको ड्याशबोर्ड ओपन हुनेछ। सो साथीहरु डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गर्नु होला। साथीहरु यसमा हेर्न सक्नुहुन्छ तपाईले यसको ड्याशबोर्ड आइसकेको छ। यसमा क्यान्टी एड्स भनेको छ साथीहरु। यसमा एकदम राम्रो साइट रहेको छ, हेर्न सक्नुहुन्छ। पेड आउट सतोसी यसमा धेरै रहेको छ साथीहरु। 11,34,00,000 लगभग 1,13,00,000 जति रहेको छ भने साथीहरु यसमा युजरहरु हेर्न सक्नुहुन्छ जम्मा 84,000 ले यति विथड्र गरिसकेको छ साथीहरु। एकदम राम्रो साइट रहेको छ। तपाईले अकाउन्ट रजिस्टर गर्नको त्यतिकै गाह्रो छैन, एकदम सजिलो छ अकाउन्ट क्रिएट गर्नको लागि। सो साथीहरु यो रजिस्टर भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईहरुको समक्ष एउटा सानो किसिमको फर्म आउनेछ साथीहरु। यो फर्म तपाईले भर्न पर्ने हुन्छ साथीहरु। इमेल एड्रेस पासवर्डहरु राखेर तपाईले चाहिँ यसमा सिम्पली अकाउन्ट क्रिएट गर्न पर्ने छ। सो साथीहरु म आफ्नो अकाउन्टलाई लगइन गर्न गइरहेको छु। लगइनमा क्लिक गर्नु होला। लगइन गर्नको लागि साथीहरु टपमा रहेको हुन्छ। ओके साथीहरु हामी यस साइटको ड्याशबोर्डमा आइसकेका छौं। हेर्न सक्नुहुन्छ तपाईले पनि लगइन गरे यस्तै तपाईहरुको समक्ष देखा पर्ने छ साथीहरु। मेरो अर्निङ ब्यालेन्स अफ प्रॉफिट भनेको साथीहरु 50.21 सतोसी रहेको छ। मेरो यो 5 मिनेटको अर्निङ हो साथीहरु। एकदम राम्रो साइट रहेको छ। तपाईहरुलाई म यसमा कसरी अर्निङ गर्ने सम्पूर्ण कुराहरु म तपाईलाई यसमा देखाउने छु। स्क्रल डाउन गरेर हेर्न सक्नुहुन्छ तपाईले यो रिफरल लिंक तपाईले पाउनुहुन्छ। यो रिफरल साथीहरुलाई शेयर गरेर तपाईले चाहिँ राम्रो अर्न गर्न सक्नुहुनेछ भने साथीहरु हेर्न सक्नुहुन्छ मैले कुनबाट कति एड हेरेर कमाएको छु साथीहरु। यो पीटीसी एडबाट मेरो चाहिँ 14.59 सतोसी मिलेको छ भने पीटीसी ब्यानर पीटीसी एडबाट चाहिँ 13 र त्यसपछि भेडियो एड्सबाट 22 रहेको छ साथीहरु। यसरी मेरो टोटल 50.21 सतोसी मैले यसमा अर्न गरेको छु। साथै अर्न गर्नको लागि त्यति गाह्रो छैन। साइडमा रहेको 3 लाइनमा तपाईले क्लिक गर्नु होला। 3 लाइनमा क्लिक गर्ने बित्तिकै साथीहरु यसमा तपाईले चाहिँ अर्निङ भन्ने अप्सन देखा पर्छ। अर्निङमा क्लिक गर्नु होला। अर्निङमा क्लिक गर्ने बित्तिकै यसमा धेरै तपाईलाई चाहिँ एड्स शो गर्नेछ साथीहरु। हेर्न सक्नुहुन्छ एड्सहरु यसमा शो भइसकेको छ। यसलाई भन्छ साथीहरु पीटीसी एड हैन। हाम्रो यसमा हेर्न सक्नुहुन्छ 30 सेकेन्डको पीटीसी एड्स रहेको छ। 30 सेकेन्ड हामीले यसलाई भिजिट गर्यो भने 2.44 सतोसी हामीलाई इन्स्ट्यान्ट यसमा मिल्नेछ। जस्तै तपाईले चाहिँ यसमा के गर्नुपर्छ, सिम्पली यो भिजिटमा क्लिक गर्नु होला। भिजिटमा क्लिक गर्ने बित्तिकै हाम्रो यसमा टाइमर चालु हुन्छ साथीहरु। टाइमर हामीले चाहिँ यसलाई वेट गर्न पर्ने हुन्छ साथीहरु। 30 सेकेन्डको टाइमर यसमा चालु भइसकेको छ। 23 सेकेन्ड मात्र रहेको छ। यो फिनिश हुने बित्तिकै हाम्रो यो एड्स कम्प्लिट हुनेछ साथीहरु। हाम्रो यसमा एड्स वाच कम्प्लिट भइसकेको छ। अब यसमा डिफरेन्स पिक्चरमा हामीले चाहिँ यसमा टच गर्न पर्ने हुन्छ। यसमा हेर्न सक्नुहुन्छ सबै चाहिँ एक किसिमको छ। तर यसमा बीचमा गिटार भन्ने चाहिँ अलिकति डिफरेन्स छ। यसमा क्लिक गर्न पर्ने हुन्छ। यसमा क्लिक गर्ने बित्तिकै हाम्रो एड्स कम्प्लिट हुनेछ। सो साथीहरु म सिम्पली ब्याक गर्दैछु। यसरी तपाईले सम्पूर्ण एड्सहरुलाई वाच गर्न पर्ने हुन्छ साथीहरु। यसमा हेर्न सक्नुहुन्छ भिडियो वाचहरुमा चाहिँ भिडियो यो ब्यानर एड्स भन्ने छ। ब्यानर एड्समा पनि तपाईले पुरै वेट गर्न पर्ने हुन्छ। यसमा मेरो मेसेज आइरहेको छ 2.44 सतोसी कम्प्लिट भइसकेको छ भनेर साथीहरु। ओके त्यसपछि तपाईले चाहिँ यसमा भिडियो एड्समा हेर्न सक्नुहुन्छ। जस्तै म एउटा भिडियो एड्स 30 सेकेन्डको छ। यसमा हेर्न सक्नुहुन्छ यसमा बढी यो भिडियो एड्सहरुमा बढी यसमा चाहिँ तपाईलाई सतोसी मिल्नेछ। सो साथीहरु म एउटा एड्स यसमा चलाउन चाहन्छु। साथीहरु हेर्न सक्नुहुन्छ भिडियो एड्स यसमा चाहिँ शो गरिसकेको छ। अब यसमा चाहिँ 10 सेकेन्डको छ। हामीले यसलाई चाहिँ सिम्पली प्ले गर्न पर्ने हुन्छ। प्ले बटनमा क्लिक गर्न पर्ने हुन्छ। सो प्ले भइसकेपछि साथीहरु हाम्रो 10 सेकेन्डसम्म हुन्छ। 10 सेकेन्डसम्म चालु हुनेछ साथीहरु। हाम्रो यो जुन चालु हुन्छ, चालु हुने बित्तिकै हाम्रो यसमा चाहिँ एड्स यसमा सेकेन्ड चाहिँ घट्दै गइरहेको छ। यसरी हामीले चाहिँ भिडियो एड्सहरु हेर्न पर्ने हुन्छ साथीहरु। म यसलाई चाहिँ पज गरेर राख्छु। ओके साथीहरु म सिम्पली यो यतातिर गो वेबसाइट भनेको छ, गो वेबसाइटमा क्लिक गर्नेछु साथीहरु। म यसरी गो वेबसाइटमा क्लिक गर्ने बित्तिकै हेरौँ यसले चाहिँ हामीलाई कति सतोसी दिन्छ। ओके यसमा 5.68 सतोसी इन्स्ट्यान्ट हामीलाई रिसिभ भएको छ। यसरी भिडियो एड्समा चाहिँ तपाईले चाहिँ बढी सतोसीहरु अर्न गर्न सक्नुहुन्छ भने साथीहरु यसमा चाहिँ अन्य एड्सहरुमा पनि राम्रै इन्कम रहेको छ। तपाईले यसमा आएर जोइन गर्नु होला साथीहरु। राम्रोसँग अर्न गर्नुहोस् साथीहरु। एकदम राम्रो साइट रहेको छ। विथड्रको लागि त्यति गाह्रो छैन। हामीले चाहिँ यो हाम्रो कन्ट्रोल प्यानलमा क्लिक गरौँ। कन्ट्रोल प्यानलमा क्लिक गर्ने बित्तिकै साथीहरु तपाईले विथड्र भन्ने अप्सन यसमै पाउनुहुनेछ। स्क्रल डाउन गरेर हेर्नु होला साथीहरु। तपाईले चाहिँ यसमै पाउनुहुन्छ। यसमा विथड्र भन्ने अप्सन छ साथीहरु। मेरो हेर्न सक्नुहुन्छ अहिले अघि 50 सतोसी थियो, अहिले 58.33 छ। मैले दुईवटा मात्र एड हेरेको छु। सो साथीहरु म विथड्र भन्ने अप्सनमा क्लिक गर्नेछु। विथड्रमा यसरी क्लिक गर्ने बित्तिकै साथीहरु यसमा हामीले विथड्र विभिन्न अप्सनहरुमा लिन सक्छौं। एउटा पेयरमा लिन सक्छौं साथीहरु। एउटा चाहिँ हाम्रो पर्फेक्ट मनी बिटकोइन क्याश लाइट कोइनमा हामीले यसलाई लिन सक्छौं भने साथीहरु यसमा जस्तै हामीले पेयरमा लिनको लागि मिनिमम हामीलाई 3000 सतोसी हुन पर्ने छ भने पर्फेक्ट मनीमा पनि हामीलाई 3000 सतोसी, बिटकोइनमा चाहिँ हाम्रो 5000 सतोसी हुन पर्ने छ भने
भने लाइट कोनमा पनि हामीलाई 3087 हुने बित्तिकै हामीले यसबाट विथड्र लिन सक्नेछौँ। सो साथीहरू डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरू गएर डाइरेक्टली जोइन गर्नुहोला र यो एड्सहरू वाच गरेर राम्रो अर्न गर्नुहोला। सो साथीहरू आजको भिडियो यति नै छ। कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक गरिदिनु होला, वे टु अर्निङ च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू। ओके बाई।